नमस्कार सबैजनालाई। आज मैले हार्ट एट्याकको बारेमा कुरा गर्दैछु, केही पिक्चर पनि देखाउँछु। एकदम अति सरल भाषामा हार्ट एट्याक बारेमा बुझाउने प्रयास गर्नेछु आज, धेरै लामो बनाउँदिन यसलाई। हार्ट एट्याकको बारेमा 2 दिन कुरा गर्छु, आज र भोलि, दुईवटा भाग छुट्याएको छु। आज मैले हार्ट एट्याक भनेको के हो, कस्ता लक्षण हुन्छन् भन्ने बारेमा मात्रै कुरा गर्छु र कसरी हुन्छ भन्ने कुरा गर्छु। ओके, म 1-2 पिक्चर देखाउँछु, पिक्चर हेर्नु जरुरी छ। तपाईँलाई मुटु हार्ट भनेको तपाईँलाई थाहा छ होइन, एउटा अङ्ग हो, एउटा मांस, एउटा मसल, मस्कुलर अर्ग्यान हो त्यो है। र तपाईँलाई यो पनि थाहा छ कि मुटुले रगत पम्प गर्ने काम गर्छ है। मेरो देब्रे, यो मेरो लेफ्ट साइड हो होइन, यहाँ हार्ट हुन्छ, यो पम्प गर्ने काम गर्छ रगत है। मुनिबाट आएको रगत, माथिबाट आएको रगतहरू यहाँ हार्टमा आएपछि त्यसले पम्प गर्छ र जताततै फेरि पठाउँछ, सर्कुलेट गर्ने काम गर्छ, बेसिकली पम्प हो है, त्यो बुझ्नुहोस्। मुटुले शरीरभरि रगत पठाउने काम गर्छ है, अनि रगतले अक्सिजन लान्छ, अरू न्युट्रिएन्टहरू लान्छ, त्यो पनि तपाईँलाई थाहा छ। मुटुले त्यत्रो धेरै काम गर्छ, तर मुटु आफैलाई पनि त चाहिन्छ नि रगत। मुटु आफैलाई पनि न्युट्रिसनहरू, तागत चाहिन्छ नि। उसले शरीरभरि त्यसरी रगत पठाउँदाखेरि, त्यस्तो काम गर्दाखेरि ऊ आफूलाई पनि त केही चाहियो नि, एनर्जी चाहियो नि। त्यसको लागि मुटुभित्र एउटा सामान्य पिक्चर छ, यो यसरी रक्तनली हुन्छ है। रक्तनली मात्रै भनेर बुझौँ अहिले, यसरी रक्तनली हुन्छ, एकदमै मसिना, जुन आफैलाई पनि रगत चाहि पम्प गर्दाखेरि आफैलाई पनि जाने रक्तनली हो है यो। अनि यो रक्तनलीमा ब्लक भयो भने कुनै कारणवश, त्यो कारण म अलि बताउँछु, प्रोसेस पनि म बताउँछु हल्का। कुनै कारणवश यो यी मुख्य नलीहरूमा, खास गरी यहाँ मथेडा आएकाहरूमा ब्लक भयो भने त्यहाँभन्दा मुनि चाहिँ रगत पास हुन पाउँदैन र यसले सप्लाई गर्ने जुन मांसपेशी छ त्यो मर्न थाल्छन्, अनि हार्ट एट्याक भनिन्छ है। म फेरि यसलाई समरीमा फेरि भन्न चाहेँ, मुटुमा मुटुलाई आफैलाई चाहिने जुन रगत अथवा जुन तत्त्व हुन्छ, पदार्थहरू चाहिन्छ, न्युट्रिसनहरू चाहिन्छ, त्यो रक्तनली हुँदै जान्छ मुटुमा आफैभित्र। त्यो रक्तनलीमा समस्या आउँदा, बाझिँदा र आफैको मुटुमा आफैमा चाहिँ मांसपेसीमा, आफ्नै मांसपेसीमा रगत नपुग्दाखेरि अनि त्यो मांसपेसी मर्न थाल्छ, अनि त्यसलाई हार्ट एट्याक भनिन्छ सिम्पल भाषामा। ओके, म अर्को पिक्चर पनि देखाउँछु। यसरी रक्तनलीहरू यसरी गए हाँगा फिजिया हुन्छन्, यी मध्ये यहाँ कसै एकै यहाँ ब्लक भयो भने अनि हार्ट एट्याक हुन्छ। राइट, म थप 2-3 पिक्चर देखाउँछु। यो 2 रक्तनली हो, मानौ यो माथिको रक्तनली देखाएको थिएँ मैले, यो सानो टुक्रो हेरेँ, माथिको सानो भागलाई जुम गरेर ठुलो बनाएर यस्तो बनाइएको छ है, बुझ्नुहोस्। यो नर्मल हो, जुन रगत माथिबाट आउँछ तल जान्छ है, भित्र एकदमै क्लिन छ है। तर यसमा यतापट्टि हेर्नुहोस्, अलिक म ठुलो बनाएर देखाउँछु है। यहाँ चाहिँ कोलेस्ट्रोलहरू है, फ्याट्स, क्याल्सियमदेखि लिएर अरू दुनियाँ कुराहरू, फिब्रिनहरू, दुनियाँ कुराहरू डिपोजिट हुन्छ, डिपोजिट भएपछि यहाँ यसरी प्लाक फर्म हुन्छ, यसरी यो रक्तनलीको भित्रपट्टि है, यसरी भित्र बिचबाट फर्म हुने, यसरी फर्म हुन्छ र यसरी गोला यसरी थुपरिँदाखेरि यो साँगुरिन्छ है, रगत राम्रोसँग जान पाउँदैन। ओके, त्यो पनि याद गर्नुहोस्। ओके, म अर्को डायग्राम देखाउन चाहेँ, कतिको देखाउन सक्छु, ट्राई माई बेस्ट। यसमा होइन, यो सुरुदेखिको तपाईँले यो मैले देखाएको पिक्चर देख्नु भएको छैन भने स्वाइप गर्नुहोस् राइटतिर, अरू कमेन्टले चेकिन सक्छ है। यो सुरुवाती अवस्थामा यो क्लिन छ, यो रक्तनलीको यो पाइप जस्तो भयो भित्रपट्टि क्लिन छ है, अनि थोरै थोरै डिपोजिट हुँदै हुँदै थुप्रिँदै गएको छ, कोलेस्ट्रोलहरू है, मैले भने फ्याट्स, क्याल्सियमहरू, दुनियाँ कुराहरू हुन्छ, डिपोजिट हुँदा हुँदै हुँदै पछि गएर धेरै नै ठुलो जम्मा हुन्छ, प्लाग जम्मा हुन्छ है, त्यसपछि नै समस्या हुने हो। मसँग अर्को पनि छ डायग्राम, यो पाइप जस्तै भयो रक्तनली, पहिला क्लिन थियो, ठुलो थियो है, यहाँ रगत पास हुने, त्यसपछि यहाँ छेउमा केही आएर डिपोजिट भयो, त्यो फ्याट्स, कोलेस्ट्रोल हो, त्यसपछि थप हुँदै गयो यहाँ है, अनि यहाँ गएर पुरै बाजियो। राइट, त्यो ध्यान दिनुहोस्।
एउटा कुरो त अघि देख्नुभयो, जुन कोलेस्ट्रलहरू फ्याट्सहरू डिपोजिट भएपछि जुन रक्त नली जुन मुटुमा जाने आफैभित्रको रक्त नली जाम हुने भयो, रगत राम्रोसँग जाने भएन है, त्यो एउटा भयो। अर्को चाहिँ सँगसँगै यो कोलेस्ट्रलहरू फ्याट्स क्याल्सियम डिपोजिट भएको भने यसरी यो रक्त नलीमा यो चाहिँ रेड ब्लड सेल हो, रक्त कोशिका भयो यो, पछि बढ्दै बढ्दै जान्छ वा कहिलेकाहीँ यो रप्चर हुन्छ, यो टुक्रो छ यो रप्चर यो टुक्रिन थाल्छ र टुक्रिएर जुन यो अघि मैले रक्त नली देखाएको थिएँ म फेरि देखाउँछु है, यो रक्त नली देखाएको थिएँ योबाट टुक्रिएर अनि तल जान्छ, झन् यो पुरै भेसल्समा यो रक्त नली मा ब्लकेज गरिदिन्छ है, बाधा बढाइदिन्छ। त्यसपछि गएर यो रक्त नली देखाएको थिएँ मुटुमा है, यहाँबाट रगत जान नपाएपछि मुनिको कोषहरू मर्छन् अनि बल्ल यसलाई हार्ट एट्याक भनिन्छ, राइट? एकदम सिम्पल बुझ्ने भाषामा। ओके, अब कसै कसैलाई अब हुन्छ एन्जाइना भनिन्छ, ट्रम सुन्नुभएको छ कि छैन, कसै कसैलाई यो पुरै नबाजिएर है, यो न रप्चर नभएको पुरै नबाजिएर हल्का यो अलिकति मात्रै बाजिएको छ, रगत हल्का मात्रै नपुगेको हो तर कोषै मरेको छैन भने त्यस्तो बेलामा अक्सिजन हल्का मात्रै नपुगेर केही समय टेम्पोररी ब्लक भएर अथवा जति चाहिने परे नपुगेर छाती दुख्ने गर्छ, त्यसलाई एन्जाइना भनिन्छ। त्यसको बारेमा छुट्टै प्रेजेन्ट गर्छु, आज मैले हार्ट एट्याकको बारेमा मात्रै कुरा गर्न लागेको हुँ है। अब म हार्ट एट्याकको तपाईँले मुभीहरूमा देख्नु होला, पिक्चरहरूमा देख्नु भयो, म एउटा पिक्चर पनि देखाउँछु हार्ट एट्याकको, यस्तो छाती समातेर यस्तो गरेको देखाउँछ है, मैले पनि गुगल पिक्चरबाट लिएको हुँ, राइट? हार्ट एट्याकको लक्षणमध्ये म तिनवटा मुख्य लक्षण भन्छु, एकदमै सम्झिनुहोस् है, अनि तिनवटा मैले क्याटेगोराइज गरेको छु। एउटा छाती एकदम दुख्ने, मेरो लेफ्ट साइड भनेको छु मैले यो होइन, एकदमै छाती दुख्ने है, एकदमै अट्ठाए जस्तो के के एकदमै स्क्विज भए जस्तो, स्क्विजिङ पेन भन्छ होइन, एकदमै टाइट भएछ, त्यो त्यस्तो दुखाइसम्म तपाईँले भोग्नु भएकै थिएन है, एउटा चेस्ट डिस्कम्फर्ट पहिलो नम्बर सम्झिनुहोस्, यति दुखाइ यस्तो दुखाइ कि तपाईँले अहिलेसम्म त्यस्तो दुखाइ भोग्नु भएको थिएन एकै ठाउँमा यसरी है, अनबियरेबल पेन भन्छ है, त्यो नम्बर वान। अर्को कसै कसैलाई, मसँग पिक्चर पनि छ, त्यो दुखाइ एक ठाउँमा थियो पछि अलिकति हल्का सर्दै सर्दै गएर अन्त पनि दुखाइ दुखाइ हुँदै गरी घाँटीतिर आउने, यहाँ आउने र हाततिर पनि सर्ने, त्यो दोस्रो लक्षण हो। एन मसँग गुगल पिक्चर छ, क्यान कतिको देख्नुहुन्छ, पहिले यहाँबाट सुरु भएको थियो है, यहाँ पनि दुखेछ, यो सर्दै सर्दै यहाँ पनि दुख्दै गयो अनि यो हाततिर पनि आयो, पछाडि ब्याक पनि हुन्छ, मलाई त पिक्चर भएन अहिले, यस्तो है दुखाइ चाहिँ सर्दै सर्दै जान्छ, अरू अरू ठाउँमा पनि हुँदै जान्छ है, त्यो दोस्रो नम्बर बुझ्नुहोस् है। तेस्रो नम्बरमा निकै सास फेर्न गाह्रो भयो जस्तो, एकदमै सास फेर्न गाह्रो भयो जस्तो है, कसैले रिङ्गटा लगाए जस्तो हुने, एकदमै आत्तिने एकदमै अत्याउने हुन्छ है, त्यो तेस्रो नम्बर। मैले तिनवटा लक्षण भने म फेरि दोहोऱ्याउँछु है, पहिलो भनेको थियो एकदमै दुखाइ, एकदमै प्रेसर गरे जस्तो, केही आएर माथि बसे जस्तो, माथि ठुलै ढुङ्गाहरू अथवा केही आएर खसेर आफू माथि बसे जस्तो है, त्यस्तो दुखाइ नम्बर वान, एकदमै टाइट हुने, त्यस्तो दुखाइ तपाईँसँग भोग्नु भएको थिएन है। दोस्रो त्यो दुखाइ अन्त अन्त पनि हुँदै जाने, सर्दै जाने है, यसरी यति भागमा पछाडि पनि हुन्छ, मैले देखाउने पिक्चरमा छैन मसँग है, त्यो दोस्रो लक्षण। तेस्रो चाहिँ अति नै त्यो सासै रोके जस्तो, सासै फेर्न गाह्रो भयो जस्तो, अति नै अत्याउने है, त्यो तिनवटा सम्झिनुहोस्। अनि यो लक्षण कुरा गर्दै जाँदाखेरि मैले छाती दुख्ने पनि भने होइन, महिलालाई भने फिमेललाई यो छाती दुख्ने समस्या सबै केसमा नहुन सक्छ है, महिलालाई हार्ट एट्याक हुँदा छाती नै छाती दुख्दै दुख्दैन भन्न खोजेको होइन, कुनै कुनै किसिम एकदम रेयर त्यति धेरै हुँदैनन् है, छाती चाहिँ त्यति बरु मेजर नहुने, मेजर पेन नहुने, तर सास फेर्न गाह्रो भयो जस्तो, अति नै सास फेर्न गाह्रो भयो जस्तो है, जस्तो वाक वाकती लागेको हो कि हो के हो, पेटमा केही समस्या भएको हो कि कस्तो कस्तो, एकदमै अनौठो अनुभव हुनसक्छ है, तर हिँडुल पनि गरिरहेको हुनसक्छ फेरि है, जस्तै मुभीमा देखा जस्तो हार्ट एट्याक भएर झ्याम्मा लडेको देखाउँछ नि मुभीहरूमा, त्यस्तो हुँदैन रियल लाइफमा है, कुनै कुनैमा हुनसक्छ है, तर खास गरी फिमेलमा चाहिँ त्यो मुभीमा देखा जस्तो एकदम छाती समातेर ढङ्ग ढल्ने हुँदैन है, मेलमा पनि हुँदैन प्राय है।
त्यो महिलामा अलिकति फरक हुनसक्छ, छाती दुख्ने सबै केसमा नदुख्न पनि सक्छ, तर वाकवाकी भए जस्तो अलिकति के नपचे जस्तो अथवा सास पनि एकदमै गाह्रो भए जस्तो एकदमै भावुन्न भए जस्तो हुनसक्छ है त्यो महिलाको केसमा। अब मैले कारणहरू बताउँछु है कसरी के यो हार्ट अट्याक हुन नदिने के गर्ने, के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने कुरा म भोलि गर्छु है। यसलाई मैले दुई भाग बनाउन चाहेँ, तर आज मैले रिस्क फ्याक्टर अथवा कजेसहरू के हुन् भन्ने कुरा म भन्न चाहेँ। पाँचवटा भन्छु मैले, धेरै नै हुन्छन् है, धेरै नै कारणहरू पत्ता हुन्छन् है। मुख्य पाँचवटा तपाईँले सम्झिनै पर्ने पाँचवटा म भन्छु अहिले है। पहिलो, ब्लड प्रेसर है। हाई ब्लड प्रेसर हुनेलाई लामो समयसँग, एकदमै धेरै ब्लड प्रेसर हुनेलाई हार्ट अट्याक हुने सम्भावना रहन्छ। तपाईँ त्यही भएर तपाईँले तपाईँको ब्लड प्रेसर हाई छ भने औषधि खान छोड्नु हुँदैन डक्टरको सल्लाह बिना है। ब्लड प्रेसर मेन्टेन गर्नुपर्छ पर्छ। कसरी गर्नुहुन्छ, दौडेर हो कि डाइटबाट हो गर्नुहुन्छ कि औषधि खाएर गर्नुहुन्छ, जसोसुकै गर्नुहोस् तर ब्लड प्रेसर मेन्टेन हुनुपर्छ, नम्बर वान। नम्बर टू, तपाईँले चुरोट बन्द गर्नुपर्छ, चुरोट बन्द गर्नुपर्छ है। नम्बर थ्रीमा, तेस्रोमा तपाईँको डायट चेन्ज गर्नुपर्छ, तपाईँमा खानामा कोलेस्ट्रोल कम भएको खाना खानुपर्छ। मैले यसको बारेमा भिडियो प्रेजेन्ट गरिसकेको छु है, म लिङ्क दिन्छु यसपछि, मसँग मैले छुट्टै प्रेजेन्ट गरिसकेको छु। पहिला फ्याट्स कम भएको खाना खानुपर्छ, अनि गुलियो कम भएको खाना खानुपर्छ ओभरअलमा है, र फिजिकल एक्टिभिटी बढाउनुपर्छ। चौथो नम्बरमा फिजिकल एक्टिभिटी, सेडेन्टरी लाइफस्टाइल हुन्छ नि, एक ठाउँ बसिरहने काम, दिनभरि कुर्सीमा बस्ने काम है, घरमै बसी बसिरहने काम गर्नु भएन, एकदमै फिजिकल एक्टिभिटी हुनु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो राइट। र डायबिटिज हुनु दिनु भएन, डायबिटिज छ भने डायबिटिज कन्ट्रोल गर्नुपर्छ, सुगर कन्ट्रोल गर्नुपर्छ राइट। त्यो चौथो नम्बर थियो। पाँचौँ नम्बरमा स्ट्रेस, लाइफ स्ट्रेस फ्री बनाउनुपर्छ है। त्यो स्ट्रेस म्यानेजमेन्टको लागि स्ट्रेस म्यानेजमेन्टको थेरापी लिने हो कि अथवा औषधि उपचार गर्ने हो, त्यो कुरा गर्नुपर्छ है। मैले कति बुझाउन सकेँ हार्ट एट्याक भनेको के हो र कसरी हुन्छ भन्ने बुझाउने मेरो आज प्रयास थियो। म फेरि रिक्याप गर्न चाहेँ। मुटुमा आफैभित्र रक्तनली हुन्छ, जुन आफैलाई रगत चाहिने है, त्यो रक्तनलीमा, यस्तो मुटुको रक्तनलीमा, यसरी क्लिन रक्तनलीमा यसरी फ्याट्स कोलेस्ट्रोल जम्मा भयो भने तपाईँले खाएको खानाबाट है, धेरै खाँदाखेरि, धेरै त्यस्तो खानेकुरा खाँदाखेरि, अरू कारण पनि हुन्छन्, जेनेटिक कारण पनि हुन्छ है, यसरी डिपोजिट भएर साँगुरी लिटरली पाइप, घरमा आएको पाइप जस्तै भित्र बाजिँदै गयो भने, अनि यसरी थुनिँदै जान्छ है, थुनिँदै जान्छ, मैले कति देखाउन सकेको छु, र यो यस्तो बाजिँदै जान्छ, जब यो टुक्रिन्छ है, यो थिन हुन्छ, पातलिँदै जान्छ यो भाग, अनि जस्तो यहाँबाट उखिन्छ, रप्चर हुन्छ, त्यसपछि यो नै यो भाग नै गएर उता गएर ब्लक गर्न सक्छ एउटा, अर्को चाहिँ यो यहाँबाट टुक्रिएपछि यहाँहरूको ब्लड क्लट फर्म हुन थाल्छ, रगतहरू जम्न थाल्छ यो वरिपरि, त्यस कारणले पनि ब्लक हुन सक्छ यो है। यो ब्लक भयो भने अनि तपाईँलाई यसरी हार्ट अट्याक हुन्छ, यहाँ रगत जान पाउँदैन अनि यसरी मर्न थाल्छ राइट। त्यही भएर अघि मैले भनेको पाँचवटा कारणहरू, तीबाट जोगिनु पर्यो, र यसबारेमा थप के गर्ने, के नगर्ने, के खाने, के नखाने बारेमा भोलि लिएर आउँछु राइट। थ्याङ्क यू, सी यु अल, र तपाईँ यदि तपाईँले सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्।